लामा भन्ने उहाँको सभा चल्दै थियो, निकै नै उत्साहजनक सभा भयो। त्यस पछाडि केही साथीहरूले त्यहीँका केही स्थानीय बुवा आमाहरूले भेट्न आउनुभयो। एकजना स्थानीय बुवाले भन्नुभएको कुराले सिरिङ्गै भयो म। उहाँ चाहिँ वर्षौँदेखि लोकतान्त्रिक गठबन्धन, जुन अहिले लोकतान्त्रिक गठबन्धन भएको छ, म पार्टीको नाम लिइनँ, लोकतान्त्रिक गठबन्धनमा बाँधिएको एउटा पार्टीको सक्रिय, एकदमै धेरै सक्रिय बुवा हुनुहुँदो रहेछ। मैले बुवा भनिरहँदाखेरि यहाँले आकलन लगाइरहनु भयो होला, उहाँको उमेर 68 काटिसकेको, तर चुनावी माहौल आएदेखि उहाँ आफ्नो पार्टीको झन्डा बोकेर जानु भएको छैन अरे। किनभनेदेखि उहाँले विवेकशील साझाको अमित लामा जस्तो होनहार उम्मेद्वार पहिलो पटक आफ्नो जीवनमा चुनावको बेलामा भेट्नु भएको अरे। उहाँ मलाई भन्दै हुनुहुन्थ्यो, मलाई अलिकति डर त छ कारवाही सारवाही हुन्छ होला भनेर, तर चुनावसम्म म देखै पर्दिनँ उतातिर, म यही अमित लामालाई सहयोग गर्छु भनिरहनु भएको थियो। अहिले हरेक पार्टीमा आस्था भएका मान्छेहरूले पार्टीभन्दा माथि यो देश छ भनेर आइरहँदाखेरि मान्यवरहरू तपाईँलाई केले छेकेको छ, तपाईँलाई केले रोकेको छ? पार्टीभन्दा माथि देश हुन्छ, पार्टीभन्दा माथि यो रातो चन्द्र सूर्य अङ्कित झन्डा हुन्छ भनेर सोच्न तपाईँलाई केले रोकेको छ? तपाईँलाई त्यही एउटा सानो इगोले रोकेको छ, तपाईँलाई त्यही एउटा सानो प्रलोभनले रोकेको छ। त्यो प्रलोभन जसले हरेक पालि भन्छ यसले जित्यो भने त मेरो सरकारी कार्यालयमा फँसेको जग्गाको काम अहिले सल्टिहाल्छ, यसले जित्यो भने त मेरो बाटो भत्काइदिन लाथे त्यो बाटो भत्किँदैन, यसले जित्यो भने त पर्खाल ठहरिन्छ। सानो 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 आफ्नो जीवनको, आफ्नो व्यक्तिगत जीवनको प्रलोभनमा परेर हामीले करोडौँ हुर्किरहेका जन्मिरहेका सन्ततिहरूको भविष्य बर्बाद गर्दैछौँ। हामीले यसरी बर्बाद गर्दैछौँ, उनीहरू अहिले विद्यालय जान्छन्, बल्ल बल्ल 2 घन्टा हिँडेर विद्यालय जान्छन्, विद्यालयमा सानो ठुलो 1-2 टेबल बेन्च हुन्छ, शिक्षक हुँदैन, अचम्म। विद्यालय बल्ल तल्लो ट्विनै चढेर जान्छन्, ए ट्विन भनेर याद आयो, ट्विन कति वर्षमा हटाउने भनेर कुन चाहिँ नेताजीले पनि भन्नुभएको थियो। ट्विनै चढेर जान्छन् बल्ल तल्ल, झोला बोक्या हुन्छन्, किताब हुँदैन। शैक्षिक सत्रमा भर्ना भएको 6 महिनापछि समाचार आउँछ, आज पनि यो प्रकाशनले किताब पुर्याउन सकेन। हरेक वर्षको कहानी। सुकुनाजी, म हामीहरू आफूले आफूलाई भाग्यमानी महसुस गर्छौँ, कमसेकम पढ्न त पायौँ, कमसेकम शैक्षिक सत्र सुरु हुँदै किताब पाएन होला, तर जेठसम्ममा त किताब पायौँ। त्यही भएर हामीहरू, हाम्रो यो काँधमा अदृश्य धेरै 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 कर्तव्य छन् भन्ने कुरा महसुस गर्छौँ। हामीहरू यो जीवनमा भाग्यमानी भई टोपल्यौँ, हामी कहाँ जन्मिने, कसको कोखमा जन्मिने हाम्रो हातमा थिएन, तर यदि हामी भाग्यमानी भई टोपलिएका छौँ र हामीले आफूले आफूलाई नेपाली भन्न सकिरहेका छौँ, नेपाली भन्न पाइरहेका छौँ भनेदेखि नेपालको लागि केही गर्छौँ। मर्नु अगाडि त केही न केही गरेर मर्छौँ भनेर आएका छौँ, र यहाँहरूको अगाडि यदि भनिरहँदाखेरि यहाँहरूको मनमा पनि नेपाललाई माया गर्दिनँ भन्ने कोही पनि छैन। यहाँ नेपाललाई माया को गर्नुहुन्छ भन्दाखेरि सबैको हात ठहरिन्छ, म गर्छु, आई लभ नेपाल, अह अझ त्यो टी सर्टमा आई लभ नेपाल लेखेको ट्यागलाइन पनि आउँछ आजभोलि, त्यो लगाएर हिँड्छौँ। तर नेपाललाई माया गर्नुहुन्छ भनेदेखि त्यही नेपाल देश हाँक्ने नेतृत्वहरू सही छान्नुपर्ने तपाईँहरूको मुख्य कर्तव्य हो। त्यो तपाईँहरूले अलिकति बढी मेहनत गरेर छान्नुपर्ने हुन्छ। त्यो मेहनत गर्नको लागि केही सूत्रहरू म सिकाइदिन सक्छु, केही सूत्रहरू, धेरै छ, मैले जानेकी छुइनँ, धेरै पढ्न धेरै बुझ्न अझै बाँकी छ। केही सूत्रहरू मध्येको एउटा सूत्र चाहिँ ठिक छ भन्ने सूत्र हो। यो ठिक छ भन्ने सूत्र यहाँले सजिलै सम्झिन सक्नुहुन्छ। सबैजना आउनुहुन्छ, हेर्नुहोस् है, अहिले त मन्त्रीज्यूहरू पनि आउनुहुन्छ, एकदम ठुलो झन्डा फरफराएर नमस्ते गरेर, आजभोलि त अलि टाढेबाट नमस्ते गर्नुहुन्छ अरे, मतदाताहरूसँग डराएर नमस्ते गर्दै आउनुहुन्छ। आउनुहुँदाखेरि सोध्नु होला, ठिक छ हजुरलाई, ठिक छ भनेर सोध्नु होला, एकदम मुस्कानका साथ, रिसाएर होइन नि, उहाँले ठिकै छ, ठिक छ भन्नुहुन्छ। तब यता देखाइदिनु होला, खै त ठिक छैन त, जब जनताको अवस्था ठिक हुँदैन र नेताको अवस्था ठिक हुन्छ, त्यहाँ अचम्मको तालमेल र गोलमाल हुन्छ जसले देशलाई धराशायी स्थितिमा पुर्याएको। हामी ती सबै अचम्मका तालमेलहरूको विरुद्ध छौँ। यहाँ हरेक तालको गठबन्धन
सुनिरहेको बेलामा हामीलाई पनि धेरै प्रश्न आउँछ, तपाईँहरूको चाहिँ काहीँ कतैसँग गठबन्धन छैन भनेर। किन छैन हजुर? गठबन्धन के अहिले ट्रेन्ड छ? हाम्रो नि गठबन्धन छ, हाम्रो गठबन्धन तपाईँहरूसँग छ, हाम्रो गठबन्धन नेपाली जनतासँग छ। जस्तो यो चुनावमा हाम्रो पार्टीलाई जिताउने या हराउने होइन, जस्तो यो चुनावमा नेपाललाई जिताउने र नेपालीलाई जिताउने प्रण लिएको छ। वर्षौँदेखि दशकौँदेखि त्यही फेल भएका नेतालाई तिमी पास हुन्छौ कि पास हुन्छौ भनेर घचाडेको घचाडै छौ। ए बाबा, एउटा विश्वविद्यालयले त आफ्नो विद्यार्थी तिन चार पटक फेल भयो भने निकालिदिन्छ भनेदेखि हामी फेल भएको नेताजीलाई घचाडे घचाडे गर्ने के हो? अचम्म होइन र? ठुलो अचम्म हो नि, बुझ्ने कहिले? अब यहाँलाई लाग्ला, यहाँलाई अर्को कुरा के लाग्ला? खुब आइस 21 वर्ष कि भएर खुब बुझिस लाग्ला, यहाँलाई लाग्न नि सक्ला। मभन्दा पक्कै धेरैचोटि भोट हाल्नु भएको छ र धेरैचोटि भोट हाल्नु भएको हजुरहरूलाई इन्द्रको अगाडि स्वर्गको बखान गर्न पनि चाहन्न, तर थोरै बुझेकी केही कुराहरू उदाहरण स्वरूप यहाँ भन्न चाहन्छु। सानो छ त काठमाडौँमै अब चलेको के को भएर काठमाडौँकै उदाहरण बढी दिन सक्छु। काठमाडौँमा म सानो छ त सम्झन्छु, यो टिचिङ अस्पताल लिएर जब हेलिकप्टर ल्यान्ड गर्थ्यो तब मजाले धुलो उड्थ्यो, त्यो बाहेक मैले धुलो उडेको काहीँ पनि कहिले पनि देखेकै थिइनँ। म सम्झन्छु लाजिमपाटको बाटो हिँड्दाखेरि छेउछाउमा रुख रोपिएको थियो, रुखका बिरुवा रोपिएको थियो। बिरुवा अलिकति ठुलो भएको थियो कि कसो, अहिले त बिरुवा पनि छैन, बिरुवा रोप्ने ठाउँ पनि छैन, सखाप केही पनि छैन। यस्तो विकास हामीले खोजेको होइन, माफ गर्नु होला, यस्तो विकास हामीले खोजेको होइन। अहिले जुन हजुरहरूको अगाडि विकास भनेर देखाइँदैछ यो विनाश हो, यो विनाशको विरुद्ध ओर्लिएका छौँ हामी। विकास विकास सहरको सहरको विकास भनेर ए ठुला ठुला महल ठडाउने, ठुला ठुला म त मेट्रो रेलको कुरा गर्दिनँ, तर ठुला ठुला मेट्रो रेल मोनोरेलको कुरा गर्ने, त्यो विकास गरिरहँदाखेरि यहाँको जनतामा के असर पर्छ पहिला कुरा त्यो याद गर्नुपर्छ। जब मान्छे नै हुँदैन सहर कहाँबाट आउँछ? सभ्यता बसाल्ने मान्छे नै हो हामी। हरेक हरेक जनता हरेक मतदातासँग सल्लाह सुझाव नलिइकन केही काम पनि गर्न सक्दैनौँ गर्दैनौँ भनेर अगाडि सरिरहेका छन्। हामीले यसरी हजुरहरूको सल्लाह सुझाव लिएर विज्ञहरूको सल्लाह सुझाव लिएर अगाडि सरिरहन्छौँ भनिरहँदाखेरि हामी तपाईँहरूलाई ठुला ठुला बकमफुसे गफ सुनाउँदैनौँ भनिरहेका हौँ। सुनाउँदिन बकमफुसे गफ, ठुला ठुला सपना सुन्न एक किसिम रमाइलो लाग्छ, ओहो हो कि क्या हो जस्तो लाग्छ, तर त्यो दिगो हुँदैन। त्यो दिगो किन हुँदैन भनेदेखि आज हजुरहरू धेरै पटक भोट गर्नुभएका हजुरहरू, हजुरहरूले जुन बेलादेखि भोट गर्नुभएको छ त्यही बेलादेखिको घोषणा पत्र टेबलमा फिजाउनुहोस् र आफै मूल्याङ्कन गर्नुहोस्। म केही भन्दिनँ, मैले त भोट हाल्न थालेको बल्ल 2070 सालदेखि हो, म केही भन्दिनँ। यहाँहरूसँगै छ सबै कुरा, यहाँहरूसँगै छ सूत्र, ठिक छ भन्ने सूत्र एउटा अप्नाइदिनु होला। अब धेरै दिन बाँकी छैन र यो मौन अवधिको दिन, मौन अवधि यो दुई दिनको दिन आफ्नो दिमागमा धेरै हलचल नमचाइदिनु होला। सही समय आएको छ, त्यतिखेर स्थानीय तहको बेलामा अलिकतिले चुक्यो, धेरैले होइन अलिकतिले चुक्यो, दुःख लाग्छ अलिकतिले चुक्दाखेरि, तर त्यस पछाडिको राम्रो कुरा के भएछ भनेदेखि देशैभरि नचुक्ने वातावरण बनेछ। 157 उम्मेदवार सीमित महिनामा खडा हुन सक्ने अवस्था थिएन, तर अहिले 157 उम्मेदवार नेपाल विवेकशील नेपालीको अभियान, विवेकशील साझा अभियान लिएर गाउँ गाउँ पसिरहेका छन्। हामीलाई जुन हामीलाई जुन गुनासो यहाँले पोख्नुहुन्थ्यो, तपाईँहरू त काठमाडौँमा मात्रै हुनुहुन्छ, खै देखिया छैन त गाउँ गाउँ पस्नु नै भएको छैन, हामी गाउँ गाउँ पसिसक्यौँ र हामीलाई गाउँ गाउँ पस्नलाई बुलेट बन्दुकको सहारा चाहिएन, हजुरहरूको ब्यालेट हजुरहरूको भोटको सहाराले हामी अहिले गाउँ गाउँ पस्दैछौँ र यो गाउँ गाउँ पसेर फेरि उहाँलाई प्रलोभनमा पारेर झार्ने काम हामी गर्दैनौँ। गाउँ गाउँ पसेर त्यो गाउँको माटो सुहाउँदो काम के हुनसक्छ? त्यहाँ उद्यमशीलता के कसरी उजागर गर्न सकिन्छ? रोजगारी के कसरी सिर्जना गर्न सकिन्छ? त्यो विषयहरू लिएर हामी गाउँ गाउँ पस्दैछौँ। उद्यमशीलताकै कुरा गरिरहँदाखेरि
अनि अघि मलाई त्यहीँनिर एकजनाले सम्झाइदिनु भएको थियो सेलको कुरा त्यहाँ गएर गर्न नबिर्सनु है भनेर। पक्कै म सेलको कुरा हजुरहरूको अगाडि किन गर्न बिर्सन्छु र सेल रोटी निकै नै सुन्नु पनि भयो, निकै हाँस्नु पनि भयो, कोही कोही भाग्यमानीले चाख्न पनि पाउनु भयो। निकै मिठो सेलरोटी पकाउँछ मेरो आमा र मैले मिलेर। सेलरोटीको कुरा गरिरहँदाखेरि जुन स्कुलिङ मैले पाएँ, जुन संस्कार मैले पाएँ, राजनीतिक संस्कार, त्यसमा मलाई सिकाइएको कुरा आफै उद्यमशील बनेर आफ्नो इलमले आफ्नो पौरखले पैसा कमाएर खानुपर्छ। त्यही गरेँ, गल्ती केही गरेन, केही बिराइन। तर कहिले बिराइस्, कहिले राजनीतिमा गएर आफै न इलम गरेर आफै पैसा कमाउँछु भनिस्, तँले ठुलै अपराध गरिस् भनेर मान्छेहरू निस्किनु भयो, छ्याप छ्याप्ती निस्किनु भयो। यसो उहाँहरूको प्रोफाइल खोलेँ, को हुनुहुन्छ उहाँ मान्यवरहरू भनेर प्रोफाइल खोलेँ। प्रोफाइल खोल्दाखेरि निकै दुःख लाग्दो कुरो, निकै वरिष्ठ र गौरवशाली पार्टीको कुनै न कुनै जिल्लाको कुनै न कुनै नगरको केही पद ओगटेर बसिरहनु भएको नेताजीहरू हुनुहुँदो रहेछ, जसले मैले राजनीतिमा लागेर आफूले इलम गएर खाइरहेको कुरालाई अपराध देख्नु भयो। अब यहाँनिर म तपाईँहरूलाई मूल्याङ्कन गर्नको लागि आग्रह गर्छु, जसले आफैले इलम गरेर खाने, आफै उद्यमशील बन्ने कुरालाई अपराध देख्छ, उसले देश कसरी बनाउँछ, उसको पार्टीले देश कसरी बनाउँछ? जसले जे जानेको हुन्छ उसले त्यही गर्छ, जसले जे जानेको हुन्छ उसले त्यही गर्छ। उसले मलाई तिमीले राम्रो गरेनौ भन्ने संज्ञा दियो, उनीहरूले केही राम्रो गरिरहेका होलान् भने जस्तो मलाई लाग्दैन। हामी त अहिले काठमाडौँमा छौँ, धेरै भाग्यमानी छौँ, धेरै कुराले धेरै भाग्यमानी छौँ। अब हामीले भोट हाल्दाखेरि काठमाडौँलाई मात्र होइन, दूर दराज सम्झेर भोट हालौँ। अहिले पनि त्यस्ता ठाउँहरू छन् जहाँ झाडा पखाला लागिसके पछाडि कहाँ जाउँ के गरौँ हुन्छ, र कहाँ जाउँ के गरौँ भन्दा भन्दै ज्यान जान्छ। अहिले पनि त्यस्ता ठाउँहरू छन्, ट्विनको त हजुर तपाईँ कुरै नगर्नुहोस्, यहाँ एकजनाले आएर रकेट उडाइदिन्छु हुन्छ, रकेट उडाइदिन्छु भन्नुभयो भने त्यो रकेटको पछि लाग्ने हामी नेपाली अब त्यो होइनौँ। उहाँले ट्विनको कुरा भनिदिनु भयो, भनि नै दिनुभयो, अहिले पनि भन्नुहुन्छ, भन्नको लागि कसैले केही रोकेको छैन। क्रिकेट म्याचको बेलामा उहाँ मेस्सीको कुरा गरिदिनुहुन्छ, मलाई त अचम्म लागिरहेको थियो, मेस्सी पेलेको कुरा आउँदाखेरि यहाँ क्रिकेट म्याच भइरहेछ, मेस्सीको कुरा गरिदिनुहुन्छ। गाउँ गाउँ दूर दूर दराज दराजमा छन् अहिले पनि विद्यार्थीहरू, शिक्षक कुरिरहेका विद्यार्थीहरू, झोलामा किताब कुरिरहेका। अबको हाम्रो राजनीतिको बस भनेको सानो कुरामा हुनुपर्छ, ठुलो व्यवस्था हामीले ल्याइसक्यौँ, सहभागितामूलक लोकतन्त्र भनेका छौँ, हामीलाई आइसक्यो। हामीले व्यवस्था परिवर्तन गर्छौँ, व्यवस्था ढाल्छौँ भनेर आइरहेका छैनौँ। तर यही व्यवस्थाभित्र धेरै सासाना पालहरू छन्, ती पालहरूलाई टाल्न विवेकशील साझाको आगमन भएको हो। अहिले हामी नयाँ व्यवस्था लिएर आउँदैनौँ र अन्त्यमा यहाँहरूलाई फेरि धन्यवाद भन्दै, यहाँहरूले जुन विश्वास हामीलाई यस अगाडि गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ, विश्वास नगर्नु भएको भए यहाँ आउनु पनि हुन्नथ्यो, घाम लागिरहेको बेलामा यस्तो पोलिरहेको बेलामा आउनु हुन्नथ्यो, हामीलाई सल्लाह सुझाव दिन नछाड्नु होला। विवेकशील साझा पार्टीलाई माया गर्नुहोस् नगर्नुहोस् त्यो सानो कुरा हो, नेपाललाई कहिले पनि माया गर्न नछाड्नु होला। नेपाललाई माया गरौँ, नेपालीहरूलाई माया गरौँ र अब देशलाई नेतृत्व गर्न सक्ने, सरकारमा पुगेर हाम्रो कुरा उठाउन सक्ने, सत्तामा पुगेर हाम्रो कुरा उठाउन सक्ने नेतृत्वलाई छानौँ र पाँच वर्षमा केही न केही परिवर्तन भएको हेरौँ र पाँच वर्ष पछाडि त विवेकशीलका उम्मेदवारहरूसँग लड्न कोही आउँदै आउँदैन, त्यति आँट उनीहरूले गर्दै गर्दैन, हामी त्यो तयारी गर्छौँ। यदि भन्दै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई फेरि पनि धन्यवाद टक्राउँदै आफ्ना यी कुराहरूलाई यही बिट मार्छु र सँगसँगै यहाँहरूलाई मसँग सम्पर्क यदि गर्नु छ भनेदेखि ranjudarshana@gmail.com गर्नुभयो भनेदेखि निकै सजिलै हामीले वार्तालाप गर्न सक्छौँ, यहाँको सल्लाह सुझाव लिँदै अघि बढ्ने प्रण लिएकी छु। नेपालको जय होस्, नेपालीको जय होस्। धेरै धेरै धन्यवाद।